आउनुहोस् वेलकम है हजुर हाम्रो फादर डोनाल्ड नमस्कार अघि हजुरसँग बात भयो निरज है आदतलाई मजबुर छ कि अलि क्षमा चाहन्छु म त यहाँ 18 वर्ष वान होल एउटा गाडी चाहिँ तल पठाइदिनु किन हिँड्नु होइन उहाँ त्यही त मैले भने नि हिँड्दा होइन त्यति बुढा त भइहाल्छ त्यही त त्यो फादरको अफिसमा एकछिन म त फर्स्टचोटि आउँदैछु है नर्थ पोइन्ट हाम्रो 1927 मा पहिले चाहिँ स्कुल भएर त्यसको बादमा चाहिँ कलेज स्कुल त हजुर यो माथि Officially welcome. धन्यवाद तपाईँ पनि यहीँ पढ्नु भएको होइन पढेको भए त म मन्त्री हुन्थेँ यहाँ पढेको चोरिहाल्नु मेरो डाइलो अहिले तपाईँ त्यहाँ ठुलो जग्गा भन्नुहोस् न निरज र हामी चाहिँ पुरा पहिला डिबेटहरू सँगै गएको नि हामी त टिम बनाइरातिर रोड ट्रिप हो एउटा पुरा डिबेटहरू सँगै गएको आज क्या कार्यक्रम है आज क्या कौन ऑर्गेनाइज कर रहा है आज के एक कार्यक्रम का नाम है युवा उत्सव देश का हर जिला में युवा उत्सव पालित हो रहा है और ये नेहरू युवा केंद्र कर रहा है युवा उत्सव के मैंने 5-4 कंपोनेंट है एक ड्राइंग कंपटीशन है एक डिक्लेमेशन कंपटीशन पेंटिंग कंपटीशन पोइट्री रिसाइटेशन कंपटीशन प्लस कल्चर फोक कल्चर कंपटीशन ये कंपटीशन करके इसको जो टैलेंट को हम लोग बाहर लेने जाने के लिए कोशिश कर रहा हूँ। इसके बाद ये जो लोग फर्स्ट सेकंड थर्ड आएगी फर्स्ट जो आएंगे यहाँ से उनको हम ले जाएंगे कलकत्ता वहाँ पर स्टेट लेवल यूथ फेस्टिवल होंगे फिर स्टेट से जो फर्स्ट आएगी उसको ले जाएंगे दिल्ली में। तो इनको टैलेंट सर्च करने की कोशिश किया है और ये प्रोग्राम गवर्नमेंट की तरफ से इंस्ट्रक्शन था कोई कॉलेज में करने के लिए इसलिए कॉलेज को बुलाया। एक कॉलेज से सराउंडिंग जितना कॉलेज है वहाँ से भी पार्टिसिपेंट भागीदारी कर रहा है। कितना पार्टिसिपेट किया पार्टिसिपेंट अभी तो अब तो हॉल देख कर आए तो ये तो मतलब 500 से 700 आदमी अभी है किंतु एक्चुअली कंपटीशन में भाग लेंगे 120 200 पीपल टोटल 200 पीपल दैट विल टेक पार्ट डायरेक्ट कंपटीशन। इसमें इंक्लूडिंग कश्यप भी है ऑल दार्जिलिंग डिस्ट्रिक्ट का। अच्छा कालीपंग को 27 को है। अच्छा और क्या क्या कार्यक्रम है यहाँ पर डिक्लेमेशन कॉन्टेस्ट हो रहा है। अभी MP साहब आएंगे तो भाषण देंगे थोड़ा कुछ बोलेंगे बच्चे को युवाओं को आने वाले पीढ़ी क्या कर सकते हैं आने वाले दिन में और कैसे हमारे देश विकसित हो सकते हैं जिसके बारे में हर दिन आदमी चर्चा कर रहे हैं। सुबह आपका नाम? हमारा देव कुमार चैटर्जी एज ए डेप्यूटी डायरेक्टर NYKS वेस्ट बंगाल। आपका नाम? Myself Shibashish Banerjee, former state director नेहरू युवा केंद्र संगठन। I retired although but ये प्रोग्राम में हम आया और ये जो युवा उत्सव है ये 75th एनिवर्सरी ऑफ इंडिया's इंडिपेंडेंस इसका उपलक्ष्य में ही ये प्रोग्राम पूरा देश में चल रहा है। इसमें जो इंडिया जो कल्चरल जो हेरिटेज है डिस्ट्रिक्ट में स्टेट लेवल में ये जो कल्चरल जो डाइवर्सिटीज़ है इसको हम लोग थोड़ा ऊपर आने के लिए ले आने के लिए और ये जो पोएम राइटिंग है कंपोजिंग पोएम और राइटिंग और पेंटिंग ये सब इसमें जो टैलेंट है छुपा हुआ एंड वो टैलेंट को हम निकालने के लिए और वो टैलेंट को आगे बढ़ाने के लिए और देश का जगह जगह का जो इंडिया जो यूनिटी का जो कल्चरल डाइवर्सिटीज़ है उसका जो सोशल डाइवर्सिटीज़ है उसका जो माने इरेस्पेक्टिव ऑफ रिलीजियन कास्ट क्रीड सेक्स जो हमारा जो एक यूनिटी है माने इंडिया का जो यूनिटी एंड माने डाइवर्सिटीज़ जो है यूनिटी है ये डाइवर्सिटीज़ को रहते हुए भी यूनिटी है एक और वही यूनिटी और ये हमारा जो पुराना जो हेरिटेज है
जो इंडिया इज़ द वन ऑफ द ओल्डेस्ट सिविलाइजेशन इन द वर्ल्ड, तो इसको हम लोग माने सभी आदमी का पास उसको जगाने के लिए, और ये जो अमृत महोत्सव चल रहा है आफ्टर 75th एनिवर्सरी ऑफ इंडियाज इंडिपेंडेंस, इसका बाद अभी अमृत काल चल रहा है। ये अमृत काल 2047 ये नरेंद्र मोदी जी हमारा ऑनरेबल प्राइम मिनिस्टर अनाउंस किया 2022 में लाल किला से, वहाँ से 15 अगस्त में अनाउंस किया, और ये जो 25 ईयर्स इसको अमृत काल कहा जाता है। अमृत काल में 5 शपथ लिया है, मतलब 5 पंच प्राण। ये पंच प्राण ये है जो डेवलप्ड इंडिया को विकसित एक कंट्री में तैयार करना, इसका जो यूनिटी है इसको हम लोग यूनिटी और हमारा जो इंटीग्रिटी, इसका ऊपर हमारा जो फीलिंग्स है जो इसको आगे बढ़ाना, मतलब एक भारत श्रेष्ठ भारत, यही हमको सामने ले आना। और हमारा जो एक कॉलोनियल माइंडसेट है, जो हम लोग पुराना जो कॉलोनियल जो माइंड सेटअप है उसको हम लोगों को निकालना है। तो ये सारे जो पंच प्राण है इसको हम लोग ये लेके हमारा देश को आगे बढ़ाना, जो जैसे हम लोग देश आगे बढ़े, और यही मुद्दा है, यही थीम है जिसका ऊपर एक कल्चरल जो युवा उत्सव हो रहा है, इसी थीम का ऊपर। ओके, ये सब ऑल स्टूडेंट, कॉलेज स्टूडेंट ना? सारे कॉलेज स्टूडेंट है। Our main focus is to educate to the children of, basically to the children of tea gardens in and around Darjeeling, and also we have students from Calcutta, Northeast. So the total strength at present is we have almost 3,000. And from our part, we have been trying to give best academic education. Also, we focus on personality development, intellectual development, and also the character formation. At the national and international level, St. Joseph's College attempts to make a college a center of excellence with social relevance. Our vision of this college is to help develop the huge creative capacities of our each student. Therefore, we focus on critical thinking, social responsibility, and also collaborative learning, where staff and students are at their service 24 hours. Keeping in mind the vision and mission of our college, in fact, we are very happy when the idea of hosting this Yuva Mahotsav 2023, the idea came to us. So we are very happy to organize in this college, because we believe, and this Nehru Yuva Kendra believe, to train the students, the young mind, for nation building, who will become very responsible and productive citizens of modern, secular and technological nation. So in this context, today we have so many programs like Young Artist Contest, Young Writers Contest, Mobile Photography Contest, Declamation Contest, and Cultural Festival. Anyways, thank you very much. I am very much a political animal, and all my speeches are laced with politics, so I like to maintain that neutrality in this school, in this institution. Yeah, I don't know, it was started in 1929, they say. It's a very old and prestigious institution where the alumni are the greatest, spread all across the world. I have nothing much to say. I belong to a profession of lawyers. I studied law. And there is a new approach. The Reverend Father was talking about hard work that Raj Mr. did.
that made him reach this position. Definitely he did, and father also had done a lot of Google research. I don't know when, but he did a lot of Google research to find about the achievements of Raju Mr. Thank you very much. He did not know about me because my standard as a lawmaker in the Legislative Assembly is very poor. I rather abstain in attending the Legislative Assembly. So thank you, Father, you didn't know about me. Otherwise, my records and absentees are more than what Raju has done, phenomenally, exceptionally. And as Father thanked him for one thing, I forgot, he said, there's like he had come and everybody was happy that he wanted to bring Raju Vista to this institution. And everybody was eagerly awaiting the occasion came today. So we are also eagerly expecting for one brighter occasion to come so that we get the broadcast gets justice. And I take this opportunity from this premium institution which gives birth, which not only gave birth to legends in our society, to educationists, to economists, to doctors, to entrepreneurs, to creative people. Some are in politics, some are in different ways of life. So from this platform, I'd like to pray and request our Honorable Raju Mr. not only to bring glory to a certain section, but to bring glory to all of us in Darjeeling, and that I believe one fine morning will arrive. I have not much to say about, I do not have a structured speech. I'm directionless. He called me in the evening and I just said I had to accompany Mr. Vista to Darjeeling. So I did not have a structured speech as on which line I should speak. It is about Nehru, and I speak about Nehru, because if I speak about Nehru, Raju Vista will not take it up, he may take it otherwise. But Nehru was a phenomenal person. Nehru, despite whatever you are taught in the Google University, but Nehru was a phenomenon. Nehru was a statesman. Nehru united India. Nehru made this India, the man who gave the IITs, the IIMs, the Bakra Nangal Dam and the AIMS and many things. Whatever India is today is because of the vision Nehru had, and I like the students to read about Nehru, to envision Nehru. And yes, as Swami Vivekananda always said, he is the greatest youth icon we can ever have. Vivekananda did not live long, but Vivekananda always said that we need people with the capital M, with the capital M. So we have in today's world people with the capital M. Necessarily does not mean Modi, but Modi has really imprisoned what Swami Vivekananda told long time back. So it is the smart work, not only the hard work of Raju Mr. that led him today where he is now. So in law, I'll just tell you one thing about law. When I graduated law, I joined the famous chambers of Karanga Kamal Pandit, who happens to be one of the finest criminal lawyers in Darjeeling today. He told me, whatever you did in law, whatever you learned in law, forget that. In law, when he studied law in Inner Temple, London, Mr. Karanga Pandit, then law was looks, labor, action and work. The full form of law was labor, action and work. Now after his practice in Darjeeling, he told me that forget that labor, forget that action and forget the work. It means something, it's very near to everything. Like law, labor, action, work means the same thing. He told me, and I want to share with you that mantra now. In this era of not competition, cooperation, in the era of information technology, in the era of competition, law means, as a lawyer I must say, it is not labor, it is the looks that one must possess. Lawyer should look like a lawyer. Looks means you need to be smart. It is law, not labor, it is looks. A is not action, it is attitude. One must have an attitude. And it is not word, but it is words. And it is not hard work, but smart work that will take you here
miles ahead. The only thing I can say is yes. I could not make it to North Point, but at least I made it to West Point. And my motto was not Sursum Coda, it was Silver Admirer. And Silver Admirer means strive for higher attainments. I have been doing so. I hope you will all do so. Thank you very much for this wonderful. म बेसी लामो बोल्दिनँ, दुई चारवटा कुरा मात्रै तपाईँहरूको समक्ष राख्न चाहन्छु। सर्वप्रथम त नेहरू युवा केन्द्रलाई र सँगसँगै सेन्ट जोसेफ कलेजका परिवारलाई म धन्यवाद टक्राउन चाहन्छु। यसरी यस्ता कार्यक्रममा तपाईँले बोलाएर मलाई सम्मान दिने एउटा मौका तपाईँले मलाई प्रदान गर्नुभयो। किनभने राजनीतिमा नेता हुन पनि गाह्रो छ, त्यति सजिलो छैन। अघि भर्खरै हाम्रा डाइरेक्टर साहबले भने म नेता भएको त 4 साल, यानी पोलिटिसियनको आयु त खाली 4 साल मात्रै भयो, तर मान्छे त म झन्डै 37-38 इयर्स जतिको भइसके। अनि यो 4 सालमा गरेको के प्राप्त भयो भएन त भविष्यले बताउला। तर यो 4 साल अगाडि पनि म मान्छे नै थिएँ, धेरै काम गरेँ। अघि डाइरेक्टरले भने जस्तो मलाई अहिले पनि याद छ, म व्यक्तित्व विकास शिविर पर्सनालिटी डेभलपमेन्ट क्याम्प भनेर देशभरि जम्मूदेखि लिएर कश्मीरसम्म घुम्थेँ, गुजरातदेखि लिएर आसाम मणिपुरसम्म पुग्थेँ। कमसेकम नभन्दा पनि 2 लाख भन्दा बेसी युवा साथीहरूलाई 15-15 दिनको ट्रेनिङ दिनेको एउटा सदस्य म पनि थिएँ। मलाई अहिले पनि याद छ, छत्तीसगढ रायपुरमा जाँदाखेरि नौतप्पा चलेको हुन्छ। नौतप्पा मतलब सबभन्दा बेसी गरम हुने समय। नौतप्पा नाम नै त्यस्तो थियो। स्कुलमा यसरी नै अब यहाँ त गर्मी हुँदैन र जाडाको अर्कै मजा छ, तर छत्तीसगढ रायपुरमा यस्तो 50 डिग्री भन्दा बेसी गर्मी, स्कुलको पंखा मजाले चल्दैन, एसीको त कुरै छैन, खिड्की बन्द हुँदैन, बाहिरको गरम हावा भित्र पसिरहेछ, राति सुत्दा पनि बोलिरहेको। मलाई अहिले पनि याद छ, बेसी गर्मी भएर एक दिन चाहिँ हामीले एक्सपेरिमेन्ट गर्यौँ। के गर्यौँ भन्दाखेरि तौलिया पानीमा लगेर डुबायौँ, अनि त्यही भिजेको तौलिया आएर सुतेको, अनि अलिक शान्ति भयो। सो त्यतिसम्म पनि मतलब अनुभवहरू धेरै छन्। त्यस्ता म मौका पाएँ भने कुनै दिन युवा साथीहरूलाई सुनाउला। म फेरि पनि धन्यवाद भन्न चाहन्छु, वापस त्यही विषयमा आउन चाहन्छु। किनभने हतपत्ता स्कुल र कलेजका कार्यक्रममा हिजो आज नेतालाई बोलाउँदैन, किनभने हाम्रो पास अलिक त्यस्तै छ। तो भएर पनि होला मलाई साह्रो दुःख लाग्छ। अनि मलाई राजनीतिक कार्यक्रममा जान त्यति रहर पनि लाग्दैन। हुन त राजनीतिमा छु, नभए हुँदैन, तर भए मेरो मनले चाहिँ के मान्छ भने जहाँ युवा छ त्यही राजनीतिका नेतृत्व पनि जानुपर्ने हो, त्यही अभिभावक पनि जानुपर्ने हो, त्यही टिचर र प्रोफेसर पनि त्यही जानुपर्ने हो। किनभने युवा भनेको भारतको र दार्जिलिङको वर्तमान पनि हो र आउने वाला भविष्य पनि हो। अझै थप भन्नु पर्दाखेरि भारत युवा देश हो र भारतमा अहिले पनि 35 वर्ष भन्दा कम आयुका युवा भनेको 65% भन्दा बेसी छन्। र यो 65% लाई जो आजको वर्तमान र भोलिको भविष्य हो भने यसलाई सम्हालेर राख्न सक्यौं भने जुन डाइरेक्टर साहबले भन्दै थिए, प्रधानमन्त्रीका जुन 5 पोइन्ट उहाँले कुरा गर्नुहुँदै थियो, 2047 मा भारत विकसित देश बनाउनका लागि कसैले पनि रोक्न सक्दैन। यही 65% युवा साथीले बनाएर देखाउनु छ। र तपाईहरु त हेर्नुस्, आजाद भारतमा जन्मिनु भएको सौभाग्य मैले पनि पाएँ। तो दुःख कष्ट मैले भोग्नु परेन। देशलाई आजाद गराउनका लागि हामीहरू भाग्यमानी थियौं र सायद त्यसका बादमा जन्मियो होला, तर धेरै शहीद भएर गए, भारतलाई आजाद गरेर गए। उहाँहरू हामी भन्दा सायद अझै बेसी भाग्यमानी थिए होला। तो कालमा उहाँहरूले
हामीले जन्मेर हामीलाई आजादी दे, तर आज आजाद भारतलाई विकसित भारत बनाउने कर्तव्य र काम तपाईँ र हामीको हो। यो 65% युवा साथीको हो, यो नर्थ पोइन्ट र सेन्ट जोसेफ कलेजका विद्यार्थीको हो। र यो कर्तव्यको बोध हामीलाई थाहा हुनुपर्छ, त्यसलाई लिएर हिँड्नुपर्छ। र यो कार्यक्रम आयोजना गरेको खण्डमा म नेहरू युवा केन्द्रका सम्पूर्ण सदस्यलाई पनि बधाई दिन चाहन्छु। नेहरू युवा केन्द्र 1972 देखि भारतमा यसको कार्यक्रमहरू योजनाहरू चलिरहेको छ। स्थापना यसको 72 मा भएको हो। अनि स्पोर्ट्स र युथ मिनिस्ट्रीका अन्डरमा यो डिपार्टमेन्ट आउँछ। र मेन अब्जेक्टिभ भन्दा चाहिँ युवालाई सशक्त र सामर्थ्य बनाउने नेहरू युवा केन्द्रको दायित्व हो। र नेहरू युवा केन्द्रले यसरी नै देशभरिमा नेसन बिल्डिङ देखि लिएर लिडरशिप देखि लिएर अरु विभिन्न ट्रेनिङ र स्किलिङ देखि लिएर सोशल एंगेजमेन्ट देखि लिएर स्किल कल्चर र आर्ट्सलाई लिएर युवाहरू माझ गरेर कार्यक्रम आयोजना गर्ने नेहरू युवा केन्द्रको ठूलो एउटा प्रयास छ। र म उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। र यो अमृत महोत्सवको कालमा मैले अघि पनि भने हामीहरूको ठूलो जिम्मेदारी छ। र आउँदो भारत विकसित भारत बनाउने हामीहरूको त कर्तव्य हो। त्यो कर्तव्य पथमा हामीले यसरी नै अगाडि बढ्नुपर्ने छ। अब युवालाई लिएर भन्नु पर्दाखेरि हेर्नुहोस्, मैले अघि भने 65% युवा भारत देशमा बसोबास गर्छन्। र यो भारत भन्ने युवा देश हो। हुन त आज पपुलेसनमा चाइनालाई पनि पछाडी छोडेर 140 करोड भन्दा बेसी भइसक्यो। तर 140 करोड बेसी हुँदा पनि तर हामीहरूको देश आज पनि युवा देश हो। सम्पूर्ण अरू देशसँग कम्पेयर गर्नु पर्दाखेरि दुनियाको 1/6 पपुलेसन भारतमा बस्छ। दुनियाको 1/6 पपुलेसन भारतमा बस्छ। र अमेरिकाको पपुलेसन त 34-35 करोड मात्रै हो। त्यत्रा 6-7 वटा अमेरिकालाई सम्हाल्न सक्ने यो सशक्त र सामर्थ्य भारत हो। र यही भारतमा बसोबास गर्ने हाम्रो युवाहरूको पनि हाम्रो यो ठूलो भाग्यको कुरा हो। तर एक दुईवटा कुरा हामीले पनि यो पनि जान्न बहुत अनिवार्य जरुरी छ जस्तो मलाई लाग्छ। 140 करोडका देशमा निशा पानी र ड्रग अल्कोहल अहिले पनि लिने करिब 22 करोड संख्या भारत देशमा छ। र त्यो 22 करोडमा सबैभन्दा बेसी संख्या हामीकै युवाहरूको छ। आज कलेजदेखि लिएर स्कुलसम्म पनि ड्रग ओपन बिक्री भइराखेको छ। केही 2-4 जना असामाजिक तत्त्वले पैसाको लालचमा पैसाको लोभमा भारत देशलाई बिगार्ने र हाम्रो युवा पिढीलाई नाश गर्ने जुन चलखेल चल्दैछ त्योदेखि दार्जिलिङ पनि पीडित छ। यो चिकन नेक क्षेत्र हुनको कारणले हामीहरू अझै बेसी पीडित छौँ। यो पनि हामीले कुरा ध्यानमा राख्नुपर्छ। र म बारम्बार सरकारलाई प्रशासनलाई पनि भन्न चाहन्छु, यो सरकार र प्रशासनको पनि जिम्मेदारी हो। यसमाथि स्ट्रिक्ट एक्सन हुनुपर्छ, कारबाही हुनुपर्छ। र जुन यो ड्रगको व्यापार यो पहाड र यो दार्जिलिङ तराई डुवर्समा चल्दैछ, यो हामीका लागि एउटा भविष्यका लागि ठूलो खतरा हो। त्यसैले युवा साथीमा मध्ये गएर युवाहरूमा अझै एंगेजमेन्ट प्रोग्राम गर्ने बढाउने कर्तव्य सम्पूर्ण यो समाजको हो। किनभने यही युवा भोलिको समाज हो। हामीका टिचर लगायत पेरेन्टदेखि लिएर अरू जति पनि विभिन्न संस्थाहरू समाजमा छन् सबैको कर्तव्य हो यो युवा पिढीलाई हामीले बचाएर राख्ने। र भारत सरकारले अब के गर्दैछ म त्यतातिर जान्न। भारत सरकारले युनिभर्सिटीदेखि लिएर कलेजमा सिट बढाउनदेखि लिएर 7 वटा एम्सदेखि लिएर 22 वटा एम्स बनाउनदेखि लिएर अरू विभिन्न कामहरू हुँदैछ। मैले अघि भनिसके हामीहरू भाग्यशाली हौं। हामीले देश आजाद भएर जन्म लियौं र अहिले अमृत कालमा हामीहरू हिँड्दैछौँ। र आउँदो भारत विकसित भारतको सपना यही आँखाले हामीले साकार भएको पनि देख्नेवाला छौँ। र अब स्कुलमा
यसरी बोलाइदिनु भयो त्यसका लागि धेरै धेरै प्रिन्सिपल सरलाई सम्पूर्ण परिवारलाई स्कुलदेखि जोड्नुभएको परिवारलाई धेरै धन्यवाद। यो सेन्ट जोसेफ भन्नुपर्दाखेरि एउटा यो खाली कलेज मात्रै होइन, आफैमा एउटा प्रिमियम यो एउटा इन्स्टिट्युट हो र 100 सालभन्दा बेसीदेखि चलिरहेको स्कुल र कलेज कुनै खेलाची होइन। 5 साल नेता भएर बस्न सजिलो छ, तर 100 सालभन्दा बढी कलेज र स्कुल चलाउन कम संसाधनमा निकै गाह्रो हुन्छ र तपाईका कलेज र स्कुलले गर्दा आज दार्जिलिङ सुरक्षित छ, किनभने यो स्कुलमा पढ्ने नानी केटाकेटी यहाँदेखि निस्केर गएर दार्जिलिङको पनि कीर्तिमान स्थापित गरेका छन्, गोर्खा जातिको पनि धेरै गर्व गर्ने ठाउँ उहाँहरूले दिएका छन् र यो ठुलो उपलब्धि कलेजको हो। आज म प्रिन्सिपल सरलाई कुराकानी गर्दै जाँदाखेरि उहाँले एउटा सानो निवेदन गर्नुभएको थियो, म त्यो मञ्चबाट पनि घोषणा गर्न चाहन्छु। जिम्मेदारीका साथमा सबै कलेजमा स्मार्ट टिभी लगाउने करिब 15 लाख रुपियाँको बजेट उहाँले मलाई एफिलिएटबाट निवेदन गर्नुभएको थियो र मैले एप्रुभ पनि गरेँ। एफिलिएटबाट त्यो काम हुन्छ र अझै थप एफिलिएटबाट केही कारण भएन भने म पर्सनल आफ्नो सेलेरीबाट भए पनि त्यो काम म अवश्य गराइदिन्छु। सबै विद्यार्थीहरूलाई धेरै धेरै शुभकामना। तपाईहरु राम्रोसँग किताब पढ्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्, मिठो बोल्नुहोस्, बाबुआमाले र टिचरले भनेको मान्नुहोस्, आज्ञाकारी बन्नुहोस्, बिहानै उठेर तातो पानी खानुहोस्, स्कुल र कलेज आउनुभन्दा अगाडि नुहाएर आउनुहोस्, 2 टाइम ब्रस गर्नुहोला, टाइममा सुतेर टाइममा उठ्नु होला र समाजका काममा जहाँ पनि जसलाई पनि अप्ठ्यारो पर्छ त्यसलाई अलिकति भए पनि मद्दत गर्ने प्रयास गर्नुहोस्। मद्दत भनेको खाली रुपियाँ पैसाले हुँदैन, मनबाट सोच्नु भयो भने पनि त्यो ठुलो एउटा मद्दत हुन्छ र यसरी नै खुसी बस्नुहोस्, हाँस्दै बस्नुहोस्। तपाईका साथमा म सधैँ छु र तपाईले जीवनमा जे पनि ठान्नु भएको छ, तपाईले लक्ष्य र गोल सेटिङ गर्नु भएको छ, त्यो अवश्य पूरा हुन्छ। तर जे पनि गोल छ सोचेर बनाउनु होला, प्रतिदिन दिनरात मनन गर्नु होला। म सोच्थे कोही मलाई कम्पनीको एमडी बन्ने मन थियो, आज यो बल्ब र ट्युबलाइट बनाउने कम्पनीको एमडी पनि भए। 50 वटा देशमा हाम्रो कम्पनीले एक्सपोर्ट गर्छ, 50 वटा देशदेखि हामीहरू माल दिन्छौँ, 6 वटा 7 वटा फ्याक्ट्रीमा माल बनिन्छ, 11-12 हजार जनाले नोकरी पाएका छन्। भारत सरकारलाई पनि नभन्दा पनि सालमा कमसेकम 2000 करोड रुपैयाँ ट्याक्स हामीहरूको कम्पनीले दिने गर्छ। मेरो सपना पूरा भयो। फेरि म सोच्थे मेरा समाजका लागि, युवाका लागि केही गर्नु पर्यो भगवान भनेर म प्रार्थना गर्थे। भगवानले मलाई त्यो पनि पूरा गर्नुभयो। म सूर्य फाउन्डेसनका साथमा मिलेर म बेसी प्रचार त गर्दिन, आज स्कुलको प्राङ्गणमा मात्रै गरेको। आज पनि दार्जिलिङ र कालिम्पोङका 150 भन्दा बेसी गाउँमा 1 टिचर स्कुल म चलाउँदै छु। व्यक्तिगत रूपले त्यसमा केही पनि राजनीति र पोलिटिक्स छैन। ती नानी केटाकेटी विद्यार्थीलाई मैले आजसम्म कहिले भेटेको पनि छैन, किनभने भेटिसक्दा भोलिदेखि राजनीति सुरु हुन्छ भनेर। त्यो पनि मैले गर्ने अवसर पाएँ र फेरि मलाई लाग्थ्यो अब मेरा जातिका लागि अझै ठुलो केही गर्नु छ भगवान, त्यसका लागि मलाई अझै स्टेप उठाइदिनु त भनेको त्यो पनि भगवानले पूरा गरिदिनु। म मणिपुरमा जन्मे, दार्जिलिङ मैले त्यति चिनेको थिइनँ। दार्जिलिङ भन्दा मुटु ढुकढुक त हुन्थ्यो, तर के कारणले हुन्थ्यो त्यो 2019 का बादमा मात्रै मैले थाहा पाएँ र भगवानले प्रार्थना गर्दै, भगवान मलाई यस्तो पोस्टमा मलाई तपाईले त्यहाँनिर बसाइदिनुहोस्। त्यो पोस्ट मेरा लागि होइन, मेरा जातिका लागि काम गरोस्, काम लागोस् भनेर मैले सपना सोचेको थिएँ र सपना पनि पूरा भयो। र म भगवानको ऋणी छु। मैले तपाईलाई यो एक्जाम्पल मात्रै दिएको। यसरी नै तपाईले रात दिन भगवानलाई या जिससलाई जसलाई पनि मान्नुहुन्छ सोचेर प्रेयर गर्नुहोस्, तपाईले सोचेको अवश्य पूरा हुन्छ। र फेरि पनि धेरै धेरै धन्यवाद कलेजलाई, नेहरू युवा केन्द्रलाई र सम्पूर्ण विद्यार्थी साथीलाई। जय हिन्द, जय गोर्खा।